ल गाइजहरू, मैले यहाँबाट गाडी न्युट्रलमै छ। म यसरी धकेर जाँदैछु। अब यो चाहिँ नम्जादेखि सुलिचर आउँदाखेरि यो ओह्रालो रुनिमाङको ओह्रालो यहाँ स्टार्टै गर्नु पर्दैन, आनन्दले यति बेला म सिर्प गएर फर्किसकेको छु। यस्तो टर्निङहरू धेरै छन्, यो मात्रै होइन, थुप्रै टर्निङहरू छ। यति सुन्दर ठाउँ छ यो। एकदमै ओह्रालो छ होइन। यति बेला म अफ गरेर ओह्रालोमुखी झरिरहेको छु। कुनै हो हल्ला छैन, एकदमै शान्त आनन्द पिसफुल ठाउँ छ क्या यो त। यति बेला म रोल्पा जिल्लाको सिर्पदेखि रुनिमाङ आउने ठाउँमा छ। पुरै 60 डिग्री घुम्नुपर्छ, त्यस्तो छ यहाँ। गाडीहरू आउला, यहाँ चाहिँ ठुलै ट्रकले डिस्टर्ब गर्ला, त्यो छँदै छैन। यति खिल्ली छ बाटो। झन्डै 5 किलोमिटर यो ओह्रालो छ क्या, 5-6 किलोमिटर माथिदेखि, यो नम्जादेखि 6 किलोमिटर ओह्रालो छ। धुलेवडा भन्ने आउँछ, त्यो धुलेवडासम्म ननिस्टो जान्छ क्या गाडी। आइरहेछ अब गाडी होइन। उकालो मुखी चलाउनु स्टार्ट गर्नु होइन। हामीले त आनन्द पो छ नि। नो नोइज के यो ओह्रालो झर्दाखेरि कुनै पनि अब यसो गर्दा आनन्द पनि आउने होइन, हल्ला नहुने। झन्डै म अहिले 5 किलोमिटर ओह्रालो झरिसकेँ कि यो घुम्तीमा।
कस्तो खतरा घुम्दैछ कि यहाँ त झ्याप्पै यति स्पिड आउने हो भने यहाँ त अर्को गाडी आएको बेला